महाकाली भारतलाई बेच्यो महेन्द्रले भनेर तिमीहरू नारा लगाऊ, नेपाली जनताले यही मुद्दामा साथ दिन्छ र तिमीहरू सफल हुन्छ भनेर जुन प्रोपोगन्डा भारतीयहरूले बनाइदिए, त्यही प्रोपोगन्डा लिएर 46 सालमा यहाँ आए। यिनका मालिक भनेको पारिने हो। प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री राजीनामा दिनुभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले नै बोलेको छ नेपालको साँचो नेपालमा रहन्छ, लगेर दिल्लीमा बुझाएपछि अलि रुवाबासी गरेर हुन्छ। आज उहाँहरूलाई, हाम्रा देशका नेताजीहरूलाई भारतीय राजदूतले हप्काउँछ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। यति बेला संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दल र तिनका सांसदहरू बीच एउटा होडबाजी चलेको छ कि संसद सचिवालयमा कसले कुन प्रकारका संविधान संशोधन विधेयक अगाडि दर्ता गर्ने भन्ने। संसदमा प्रतिनिधित्व गर्ने प्रायजसो राजनैतिक दलका सांसदहरूले संविधान संशोधन विधेयक दर्ता गरेका छन्। यो संविधान संशोधन विधेयक दर्ताको यो क्रमलाई उहाँहरूले कुन रूपमा लिइरहनु भएको होला, हामी अब थप कुराकानी गर्दैछौँ हाम्रा आजका अतिथि स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। यति बेला संसदमा सरकारले त्यो निशाना छापसँग सम्बन्धित संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै यति बेला संविधान संशोधन विधेयक त्यो दर्ता गर्ने प्रतिस्पर्धा चलिरहेछ। काङ्ग्रेसका केही सांसदले गरे, राजपा समाजवादीका सांसदहरूले गरे, सरकारले त्यो सरकारी विधेयकका रूपमा दर्ता गरिसकेको छ। कुन रूपमा लिनुभएको छ यहाँहरूले? अब एउटा यो मैले चाहिँ हेर्दाखेरि दीर्घकालीन रूपमा जुन हिसाबको संविधान संशोधनको विषय जुन 2/3 सरकार छ, यो अहिले दुईटा कुरा मैले चाहिँ एउटा अवसर र चुनौती दुईटै विषयमा हेरिरहेको छु। किन भन्दाखेरि नेपालको संविधान त 2072 को संविधान जारी हुँदाको बखतै संविधानको प्रस्तावनाले नै मुलुकलाई चाहिँ गाली गरेको अवस्था छ। जुन संविधानको प्रस्तावनामा इतिहासलाई व्यापक रूपमा गाली गरेर संविधान जारी गरिएको छ र संविधानको प्रस्तावनाले नै तपाईँको मुलुकलाई चाहिँ इतिहासलाई र चाहिँ पुर्खालाई गाली गरेको हुँदाखेरि संविधान संशोधन हुँदाखेरि चाहिँ अहिले जुन किसिमको अवसर पाएको छ यो सरकारले, जुन किसिमको राष्ट्रियताको सवालको कुराहरू, जस्तै राष्ट्रियता त भन्न मात्रै सजिलो छ, राष्ट्रवादी भएर बाँच्न त गाह्रो छ। जुन हिसाबको चाहिँ अब लिबुवा धुरादेखि लिएर गएर सारा कुराहरू, जस्तै चाहिँ हाम्रो चाहिँ सीमाका विषयहरूमा चाहिँ निशान छाप चेन्ज गर्नेदेखि लिएर गएर भारतसँग एक किसिमको कुनै वार्ता त भएको छैन। तर भारतले पनि आफू खुसी एक किसिमको नक्सा जारी गरेर जुन हिसाबले मोटो बाटो खनेर सम्पन्न गरेर उसले चाहिँ उद्घाटनै गर्यो। त्यो भएको कारणले गर्दा नेपाल तर्फबाट पनि जुन खालको नक्सा जारी गर्ने काम गरेको छ, त्यो हिसाबमा त्यसलाई मात्रै समेटेर चाहिँ संविधान संशोधन हुनु मात्रै भयो भने त्यसले चाहिँ एउटा सार्थकता पाउँदैन। किनभने हाम्रो देशभित्रै पनि आन्तरिक शक्तिहरू मिलिरहेको अवस्था छैन। किन भन्दाखेरि आधुनिक शक्तिले परम्परागत शक्तिलाई निषेध गरेको अवस्था छ। किन भन्दाखेरि त्यतिखेरको अवस्थामा यो जारी गरिएको नक्साका प्रति त्यो विमति कसैको पनि नरहला, यहाँहरूको पनि छैन होइन? अझ एकदम प्रश्नसँग भन्नुपर्दा यति बेला हुनुपर्थ्यो कि ताकि सरकारले जुन संविधान संशोधन विधेयक जो संसदमा दर्ता गर्यो हुनुपर्थ्यो कि त्यो पछि? अब यो संविधान हामीले चाहिँ गुमेको भूभाग जुन भारतले अधिकरणमा भन्छु म, त्यो नेपालकै हिजो पनि भूभाग हो। किन भन्दाखेरि त्यो तपाईँको सुगौली सन्धि 1950 को टिटी भनौँ न, त्यतिखेरको अवस्थामा पनि कालीभन्दा पारी मात्रै चाहिँ भारत, त्यसपछि यता नेपालै हो भन्ने कुरा थियो। जस्तै के अरे नेपालको महाकाली सन्धि गर्दाखेरि जुन किसिमको त्रुटि भयो त्यतिखेर पनि जोरदार आवाज उठेको। त्यतिखेरको अवस्थामा राष्ट्रिय सभाका
चाहिँ केही सांसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजेश्वर देवकोटाले त्यसलाई अब्जेक्सन गर्नुभयो र त्यसै राधाकृष्ण मैनाली त्यसपछि अर्को सिपी मैनाली लगायतका धेरै सांसदहरूले पनि यसको विरोध गर्नुभयो र चाहिँ त्यो त्यतिखेर पनि महाकालीको शिर कहाँ हो, महाकाली कहाँबाट आइरहेछ भन्ने कुरा नि हेरिएन के। भनेपछि त्यो त्रुटिले गर्दाखेरि आज हामीले चाहिँ 46 सालपछि अहिले लगभग अहिले 24 वर्ष भयो महाकाली सन्धि भएको, त्यतिखेर नै चाहिँ हाम्रो चाहिँ त्रुटि भयो। त्यो भएपछि अहिले नक्सा जारी गर्दाखेरिको परिस्थितिमा पनि हामीले चाहिँ स्थलगत रूपमा जुन हाम्रो भूभाग मिचेर भारत सरकारले जुन चाहिँ तपाईँको मोटर बाटो बनाएको हो भने पहिला त्यसलाई रोक्नु पनि पर्थ्यो क्या। त्यसलाई हामीले रोक्ने कुनै पल कदमी हाम्रो भएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि हामीले नक्सा जारी चाहिँ गर्ने चाहिँ तर जमिन चाहिँ उसैले प्रयोग गरिरहने अवस्था भयो भने त त्यो पनि एउटा चाहिँ विरोधाभासै हुन्छ। एउटा किनभने यो द्वितीयको सरकारले एउटा हटकर्ता देखाइरहेछ, यो हटकर्ता देखाउनु पनि एउटा चाहिँ सकारात्मक नै भन्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उसैले पालित पुलिस गरेर र चाहिँ जुन हिसाबमा उहाँहरूलाई सत्तामा ल्याइदियो, जस्तै दिल्लीमा 12 बुँदे गरेकाहरूबाट गुमेको भूभाग फिर्ता हुन्छ भन्ने कुरामा चाहिँ नेपाली जनताले विश्वस्त नहुँदा हुन्छ। किन भन्दाखेरि राष्ट्रियता उहाँहरूले जतिखेर दिल्लीमा सम्झौता गर्नुभयो त्यतिखेर नै उहाँहरूले त्यो 3 दिन बेच्नुभयो। भनेको यति बेला अब जस्तो सरकारले जुन नयाँ नक्सा जारी गरेको छ यसमा यो जारी भएको नयाँ नक्सा बमोजिमको त्यो भूमिबाट भारतलाई हटाउनका लागि चाहिँ यी दलहरूले सक्दैन। होइन, दलहरूबाट पनि सम्भव छैन यो कुरा। किनभने मैले बारम्बार के भन्छु भने म व्यक्ति मात्रै होइन, स्वतन्त्र नागरिक समाजको चाहिँ आधुनिक शक्ति भनेको राजनीतिक दल र चाहिँ परम्परागत शक्ति भनेको जसले यो मुलुक बनायो, जो पृथ्वीनारायण शाहको नेतृत्वमा यो मुलुक 2224मा चाहिँ छरिएको मुलुकलाई एकीकरण गरेर जुन हिसाबले नेपाल बनाइयो र चाहिँ यो देशको सबैभन्दा स्थायित्व भनेको चाहिँ परम्परागत शक्ति नै हो। त्यो परम्परागत शक्ति भनेको राष्ट्र संस्था हो। राष्ट्र संस्थालाई बाहिर राखेर तपाईँको नेपालको भूभाग जुन गुमेको भूभाग छ नि त्यसलाई चाहिँ हामीले पर्याप्त गर्छौँ होला भन्ने किसिमको यो नक्कली राष्ट्रवादी कुरा गरेर चाहिँ मुलुकको चाहिँ नक्सा जारी हुनुमा चाहिँ सबै थोक हुँदैन। भनेको राष्ट्र संस्थालाई पनि त्यो एक खालको स्पेस दिने हो, त्यो नदिने हो सम्भव छ भन्ने कुरा हो। होइन, तपाईँको एउटा कुरो के मैले यहाँलाई रोकेर सोधिहालेँ, जस्तो राज संस्था भनेर भन्नुभयो नि तपाईँले, राज संस्था हुँदाखेरि चाहिँ त्यो भूमिबाट भारत हट्छ भन्ने तपाईँको त्यो आशय यदि हो भने हिजोको दिनमा जति बेला राज संस्था थियो नि, राज संस्था भएकै अवस्थामा हो नि भारतले अतिक्रमण। तपाईँ सही क्वेसन गर्नुभयो, म यसको सही जवाफ जनतालाई दिनु जरुरत थियो। 2007 सालमा परिवर्तन भयो। 2009 सालमा राणाका छोराहरू नै जर्नल कर्नेल भएका कारणले नेपाली सेनालाई चाहिँ पुनर्गठन गरेन भने कुनै पनि बेला राणाहरूले कब्जा गर्न सक्छन् भनेर जुन किसिमको इन्डियन डिजाइनमा मातृका प्रसाद मार्फत चाहिँ नेपालमा चाहिँ भारतीय सेना भित्राउने काम 2009 सालमा गरियो, त्यो कुराले नेपाली कङ्ग्रेसका राजेश्वर देवकोटा, तुलसी गिरी लगायतकाले नेपाली कङ्ग्रेस छोडेको अवस्था छ। यहाँ सुन्नुहोस्, त्यस पछाडि 17 सालमा चाहिँ आएर राजा महेन्द्रले चाहिँ अब यो भारतीय सेना त नेपालमा यो त सार्वभौम सत्ता नेपाल हो, कसरी हटाउने भन्ने हिसाबमा राजा महेन्द्रले 17 सालको कदम उठाउनु पर्ने परिस्थिति आएर 17 सालको घटना यसरी भएको छ। त्यो भएको कारणले गर्दा 17 साल पछाडि जुन अभ्यास गरियो त्यसपछि 2023 सालमा बल्ल चाहिँ नेपालको 18 पोस्ट थिए भारतीय सेनाको पोस्टहरू। किन भन्दाखेरि भनाइ चाहिँ नेपाली सेनालाई पुनर्संरचना भनेर छिरेको भारतीय सेना यहाँ चाहिँ अब चाहिँ त्यो भारतीय सेना त्यो प्रवेश गरेको त्यो पृष्ठभूमि भन्दा भारतीय सेना त्यो प्रवेश गरेको जो सन्दर्भ मातृका प्रसाद कोइरालाले छिरायो भारतीय सेना भनेर भन्दै हुनुहुन्थ्यो, त्यसको अलिकति पृष्ठभूमि पनि जोड्दै तपाईँ अहिलेको कुरालाई कन्टिन्यू गर्नुहोस्। जसै भन्दाखेरि भारतीय सेना नेपाल आयो, आइसकेपछि त्यो काङ्ग्रेसले नै भारतीय सेना मैले भनेको चाहिँ के कसरी आएको थियो, कसरी त्यो आउने अवस्था भएको थियो, यसका विषयमा पनि अलिकति प्रश्न पार्दै। त्यो किन भन्दाखेरि नेपाली सेनामा चाहिँ अफसर लेभल
सिपाही लेभल नभनौँ जमदारदेखि नै गनिन्छ होइन अवसरमा त्यतिखेर, किनभने जमदारको धेरै ठुलो हात थियो। भनेपछि जमदार लेभलदेखि लिएर माथिसम्मको चाहिँ सबै नेपाली सेनाको चाहिँ अफसर जति चाहिँ राणाकै छोरा मात्रै हुन्थे। तर ती राणाका छोराहरूले कुनै पनि बेला विद्रोह गर्न सक्छन् र यो नेपाली सेनालाई चाहिँ पुनर्गठन गर्नुपर्छ भनेर 2009 सालमा भारतीय सेना आउँदाखेरि पनि त्यतिखेर नेपाली सेना 70,000को हाराहारीमा थियो। कुरा बुझ्नु भएन? त्यो सेनालाई चाहिँ पुनर्गठन गर्ने भनेर जसरी 9 सालमा भारतीय सेना नेपाल आयो, त्यो सेनालाई हटाउनलाई राजा महेन्द्रलाई 2023 सालमा चाहिँ पहिलो के अरे 23 सालको क्याबिनेटमा चाहिँ राजा महेन्द्रले भारतीय सेना हटाउने र नेपाली मुद्रा नेपालमा छाप्ने र चाहिँ नेपालको चाहिँ त्रिभुवन युनिभर्सिटी खडा गर्ने, यी सबै संरचना आइसके पछाडि भारत एक किसिमको चाहिँ हतिएको अवस्था भयो र चाहिँ त्यो परिस्थितिमा त्यस हाम्रो 17वटा पोस्ट चाहिँ नेपालबाट हट्यो र महाकालीको जुन कालापानीमा जुन भारतीय सेनाहरू थिए त्यो सेनाहरू पनि हट्ने क्रम जारी नै थियो। तर त्यो सेनालाई चाहिँ तत्कालीन नेहरू सरकारले के भन्दाखेरि हाम्रो चीनसँग शीतयुद्ध छ, जब शीतयुद्ध अन्त्य भइसकेपछि हाम्रो चाहिँ तपाईँहरूको भूभागबाट चाहिँ हाम्रो सेना फर्किन्छ भनेर जुन किसिमको चाहिँ मैले बुझेकोमा चाहिँ लिखित नै तत्कालीन त्यतिखेरको तत्कालीन अवस्थामा नेहरूको पत्र अनुसार चाहिँ ठिकै छ, छिमेकीलाई पर्दाखेरि सहयोग गर्नुपर्छ, ठिकै छ भन्ने हिसाबले त्यहाँको सेना चाहिँ हट्न बाँकी हो र चाहिँ 17वटा पोस्ट हटेको हो त्यो। अनि नेपाली मुद्रा पनि चलेको हो। त्यो भएकाले त्यही कुरालाई राजा वीरेन्द्रले लगभग 31 सालमा हुनुपर्छ, 31 सालमा भारतीय सेना हट्नु पऱ्यो भनेर वीरेन्द्र सरकारले कुरा उठाउँदाखेरि त्यो पनि त्यतिखेर पनि गोलमाल अवस्था भयो र त्यही कुरालाई 2043 सालमा चाहिँ कुरो उठ्दाखेरि 2045 सालको घटना के भने 28 सालमा महेन्द्र सरकारको स्वरोजगार आउनुभयो। त्यसपछि 45 सालमा चाहिँ यही नेपाली कङ्ग्रेस र केही वामपन्थीहरू भारतमै आश्रित थिए र चाहिँ भारतीयहरूले के भन्दाखेरि अब यो कुरा चाहिँ तिमीहरूले उठाऊ, भारतकै डिजाइनमा महाकालीमा चाहिँ भारतीय सेनाहरूलाई राख्ने र महाकाली भारतलाई बेच्यो महेन्द्रले भनेर तिमीहरूले नारा लगाऊ, नेपाली जनताले यही मुद्दामा साथ दिन्छ र तिमीहरू सफल हुन्छ भनेर जुन प्रोपोगन्डा भारतीयहरूले बनाइदिए, त्यही प्रोपोगन्डा लिएर 46 सालमा यहाँ आए। तर चाहिँ त्यही प्रोपोगन्डा अन्तर्गतको महाकाली सन्धि भयो र महाकाली सन्धि हुँदाखेरि राष्ट्रघात भयो। आज राष्ट्रघात गर्ने नै केही व्यक्तिहरू आज प्रधानमन्त्री छन् र प्रतिपक्षी दलका नेता छन् र चाहिँ केही चाहिँ अहिले चाहिँ हिन्दू राष्ट्र र राजाका कुरा गर्ने पनि मान्छेहरू छन्। भनेपछि यसमा के छ भन्दाखेरि नेपालको जुन अहिले लिपुवा धुरा कुरा मात्रै होइन कि महाकालीमै त्रुटिपूर्ण भनेपछि महाकाली त धेरै वरा छ, लिपुवा धुरा भनेर त धेरै टाढा छ, त्यो नदी त धेरै माथिबाट बगेको छ। त्यो भएकाले गर्दाखेरि यो 12 बुँदे गरेर आएकाहरूले चाहिँ 12 बुँदे गरेर आएकाहरूलाई चाहिँ भारतले जुन हिसाबको सत्तामा ल्याइदिए। तर दुनियाँमा एउटा मैले इतिहास पढेको छैन कि नोकरसँग मालिकले वार्ता गरेको छैन, तर नक्सा जारी गर्ने जुन हरकर्ता त देखाउनु भयो त्यो कुराको लागि धन्यवाद दिन्छु। हरकर्ता देखाएको हो कि घुर्की लगाएको हो कि मालिकलाई, तर त्यो वार्ता गर्दैन। किन भन्दाखेरि तपाईँलाई म प्रमाणसहित के भन्छु भने कूटनीति नोट अहिलेसम्म 3वटा पठाइयो। कोभिड-19 सुरु भएको त लगभग 3 महिना भयो, 4 महिना लाग्यो। भनेपछि त्योभन्दा अगाडि पनि चाहिँ 2 चाहिँ कूटनीति नोट पठाइयो। अनि त्योभन्दा अगाडि चाहिँ 1950 को टिटीलाई चाहिँ पुनरावलोकन गर्ने भनेर जुन भेषबहादुर थापाको नेतृत्वमा जुन कुरो भएको छ त्यो कुरालाई मोदीले आजसम्म एक्सेप्ट नगरेको अवस्था। त्यो भइसकेपछि नेपालको राष्ट्रियता भनेको कहाँ छ भन्दाखेरि नेपालको राष्ट्रियता नेपालको परम्परागत शक्तिमा मात्रै थियो। किन भन्दाखेरि यो चाहिँ शाहवंशी राजाहरूले चाहिँ मुलुकको एकीकरण गरेको, यो बनिबनावट देश होइन कि एकीकरण गरेको हुँदाखेरि नेपालमा अहिले जुन संविधान संशोधनको कुरो छ, संविधान संशोधनको कुरो छ, म 2/3 सरकारलाई तपाईँको टेलिभिजन मार्फत विनम्र अनुरोध के गर्छु भने 2 हात जोडेर अनुरोध के गर्छु भने तपाईँहरूले संविधान संशोधन गर्दा प्रस्तावना नै चेन्ज गर्नुहोस्। प्रस्तावनामा इतिहासलाई तपाईँहरूले गाली गर्नुभएको छ। नेपालको पहिचान भनेको विश्वमा चिनाउने पहिचान भनेको हिन्दूवादी राज्य हो र त्यसको संरक्षक चाहिँ शाहवंशी राज संस्था हो। यसलाई पनि संविधानमा तपाईँहरूले यो मौका हो, यो सुनौलो अवसर हो यो अहिले राजनीतिक दलहरूको लागि। किनभने अहिले निषेध छ, निषेधले गर्दा हामी आज यहाँ आइपुग्यौँ भन्ने कुरा सबैले मनन गर्नुपर्छ। एक कदम सबैजना पछाडि हट्नुपर्छ, एक कदम सबैजना अगाडि बढ्नुपर्छ। त्यो भएकाले गर्दाखेरि अब यो संविधान संशोधन हुँदाखेरि तपाईँहरूले परम्परागत शक्ति भनेको राज संस्था र हिन्दूवादी राज्यलाई पनि स्पेस दिनुपर्छ
भन्ने चाहिँ म जोरदार माग गर्दछु। तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन हो, यो कुरालाई यदि चाहिँ राजनीतिक दलहरूले आधुनिक शक्तिले यदि मानेनन् भने आधुनिक शक्तिमाथि केही समयभित्रै छिट्टै नै प्रतिबन्ध पनि लाग्दैछ। तपाईँले जस्तो देश एक हिसाबले भन्ने हो भनेदेखि सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको एउटा कोभिड-19 कारणले, अर्को भारतसँगको त्यो एक खालको द्वन्द्वका कारणले भनेर भनौँ न, त्यो अवस्थामा यो नयाँ नक्सासहितको जो संविधान, नयाँ नक्सालाई केन्द्रित रहेर गर्न लागि संविधान संशोधन प्रस्ताव, त्यसलाई चाहिँ छिटो पारित गरिहाल्नुहोस् भनेर भन्ने भन्दा पनि तपाईँले अरू विषय, यी विषयहरू चाहिँ त्यो समावेश गर्नुहोस् भनेर भन्दाखेरि कति त्यो नयाँ नक्साको त्यो विषय नै ओझेलमा त पर्दैन, ताकि यति बेला संसदमा पनि अरू दलहरूले कतिपयले त शर्तका रूपमा पनि प्रस्तुत गरिरहेछन्। तपाईँले एकदम महत्त्वपूर्ण कुरा, यो पनि क्वेसन हो कि तपाईँलाई म ज्वलन्त उदाहरण के भन्छु भन्दाखेरि तपाईँ कहीँ शिकार गर्दै हुनुहुन्छ, तपाईँको केही गुमेको भूभाग फिर्ता गर्दै हुनुहुन्छ र ठुलो सन्धि सम्झौता गर्दै हुनुहुन्छ भनेपछि मुलुकभित्रको शक्ति कमजोर भएको अवस्थामा चाहिँ तपाईँले चाहिँ विपक्षलाई, जस्तै महाभारतकै युद्धको कुरा गर्नुहोस्, रामायणकै कुरा गर्नुहोस्, रामभन्दा त शक्तिशाली त रावण थिए नि, किन भन्दा रावण त शिवभक्त थिए नि, होइन? किन त्यो अवस्था भयो त, होइन? तपाईँको चाहिँ त्यो स्थितिमा कमजोर, तर के भन्दाखेरि बुद्धिमत्ता नपुग्यो भने भएको पनि गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यो भएकाले देशभित्रको थिङ्क ट्याङ्क भन्छ क्या, नेपालको एक किसिमको थिङ्क ट्याङ्क भनेको राष्ट्रस्तै हो के, त हामीले नकार्ने होइन। हेर्नुहोस्, यो मलाई पनि व्यक्तिगत रूपमा मन नपर्न सक्छ, कुरो बुझ्नुभयो न, किनभने म जनताको छोरो राष्ट्रपति हुन पाए के किन हुन्थ्यो भन्ने कुराहरू मन नपर्ने कुरै भएन, होइन? त्यो कारणले गर्दाखेरि होइन, तर के भन्दाखेरि होइन व्यक्तिगत रूपमा राष्ट्रपति प्रणाली पनि ठिक हो भन्ने मेरो चाहना हो कि। म एउटा कुरा इतिहास, विश्व इतिहास हेर्ने हो भने जनताकै छोराले राष्ट्र चलाउनु नराम्रो कुरा होइन, एकदम सकारात्मक कुरा हो। तर भू राजनीति हिसाबले के अवस्थामा हामी पुग्यौँ भन्दाखेरि आज हामी असंलग्न परराष्ट्र नीतिमा पनि चुक्यौँ, होइन? हामी असंलग्न परराष्ट्र नीतिमा नि चुक्यौँ र चाहिँ त्यसपछि हामी क्षेत्रीय सुरक्षामा पनि एकदम कमजोर भयौँ। किन भन्दाखेरि हामीले यो मुलुक भने दुई ढुङ्गाको तरुल भनियो, तर आज जुन लिपुवा धुराबाट जुन किसिमको चीन र भारत बिचको चाहिँ सम्झौता भयो, भारतको मात्रै म दोष भन्दिनँ, किनभने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री बिचमा सम्झौता भएको छ भनेपछि हामीले भारतलाई मात्रै हेर्ने होइन, छिमेकी चीनले हामीलाई के गर्यो त हो? एउटा कुरा यहाँ सुन्नुहोस् न, एकदम गम्भीर कुरा हो यो कुरालाई तपाईँले एकदम तपाईँको टेलिभिजन मार्फत म चाहिँ सार्वजनिक गर्न चाहन्छु, किनभने हामी मान्छे दुईचोटि कोही पनि मर्दैन, एकचोटि मर्छ यो कुरो। किन भन्दाखेरि यो ध्रुवसत्य कुरा के चाहिँ हो भन्दाखेरि अब यता भारतले त मोटर बाटो चाहिँ नेपालको जमिन मिचेर चीनको बर्डरसँग पुऱ्याएको अवस्था छ, तर चीन मौन छ, आन्तरिक मामला भनेर बोल्यो भन्ने कुरा छ। अब मैले त विज्ञप्ति आएको छैन, अब केही न्युजहरू सुनेको भरमा त हामीले बोल्न मिल्दैन, आधिकारिक न्युज बाहेक त बोल्न मिल्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि हामी हिजो दुई ढुङ्गाको तरुल भनेर बिचमा थियौँ, अहिले जुन चीन र भारतले नेपालको भूभाग मिचेर चाहिँ जुन किसिमको नेपाल त पछाडि पऱ्यो क्या, कस्तो भने उत्तर कोरिया जस्तो छिटेर साइडमा पऱ्यो क्या नेपाल त। अब केही समयलाई रोइलो हुनसक्छ, किन भन्दाखेरि ठुलो व्यापार छ, किन उदयमान अर्थनीति छ भारत पनि, र चाहिँ अमेरिकाको प्रतिस्पर्धामा छ चीन। अब त्यो भइसकेपछि मैले यहाँ रोकेँ, अघि तपाईँले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषय पनि यो संविधान संशोधन गर्दाखेरि त्यसलाई समावेश गरियोस् होइन भनेर जो भन्नुभयो नि, म त्यसैमा आएँ। जस्तो यति बेला भारतको एउटा प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जो नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राष्ट्र संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने त्यो खुलेरै बोलेका एकजना नेता होइन, उहाँले के भन्नुभएको छ भनेदेखि अहिले नयाँ नक्सा जो नेपालले जारी गरेको छ यसको परिणतिका विषयमा नेपालले सोचोस् यो राम्रो हुँदैन भनेर उहाँले चेतावनी दिनुभएको छ। र तपाईँले अहिले जो हिन्दू राष्ट्र राष्ट्र संस्थाको एजेन्डा जो तपाईँहरूले प्रस्तुत गरिरहनु भएको छ र यति बेला संशोधन हुनु पर्यो भनेर भनिरहनु भएको छ नि, यही बेलामा उहाँको त्यो कुरा आउनु र तपाईँहरूले यही बेलामा त्यो संविधान संशोधन पनि यो ढङ्गले हुनु पर्यो भनेर भन्नुलाई कुन रूपमा बुझ्ने जनताले, ताकि योगी आदित्यनाथ लगायतका व्यक्तिहरूको प्रभाव भरियो भने के हुन्छ? अब म तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्छु भने, नयाँ पत्रिका मैले पनि न्युज पढेँ, अब अरू पेपरहरूमा मैले पढ्न पाइनँ होइन, तर जुन कुराको
त्यहाँ कूटनीतिक एउटा शब्द मैले के पाएँ भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि चीनका शासकहरूले चीन बचाइदिनु पर्यो भनेर चाइनिज सेनालाई जसरी बोलाए हैन, त्यस पछाडि पछि त चीन त तिब्बत त चाइनाले खाइदियो। किन भन्दा तिब्बतको आन्तरिक कलहले गर्दाखेरि नै तिब्बत चाइनामा गाभिएको हो। जस्तै उहाँले त्यो चाहिँ कूटनीतिक रूपमा के भने जस्तो मलाई आशय लाग्छ भन्दाखेरि तपाईँहरू तथ्य प्रमाणित सहित आउनुहोस् र चाहिँ अब हचुवाको भरमा मात्रै नक्सा जारी नगर्नुहोस् र त्यसलाई ठिङठाङ मिलाउनुहोस् भनेर त्यो अभिव्यक्तिलाई तपाईँले सकारात्मक रूपमा लिनुभएको छ? मैले त्यो आवाजले बुझेँ, सकारात्मक होइन कि त्यो आवाज कि भने कहिलेकाहीँ के हुन्छ ताकि मैले सिधा चेतावनी दिनुभएको छ परिणति राम्रो हुँदैन भनेर भन्नुभएको छ, अब ताकि हिन्दू राष्ट्र र राज संस्थाको कुनै विदेशी शक्तिले चर्को वकालत गर्छ भनेदेखि उहाँले गरिरहनु भएको छ। र यही बेलामा उहाँले जे भन्नुभयो नि, यसलाई तपाईँहरू हिन्दू राष्ट्र र राज संस्था भन्नेहरूले उहाँको त्यो अभिव्यक्तिको त्यो आशय भनेर यो बुझेँ भनेर भन्नुभयो। मलाई अलिकति विस्तृतमा भनिदिनुहोस् त तपाईँहरूले। होइन, मैले मेरो होइन विश्लेषण के हो भन्दाखेरि एउटा कुरो कस्तो भन्दाखेरि गुमेको चिज केही कुरो प्राप्त गर्नु छ भने त्यो कुराको लागि चाहिँ थप नगुमोस् भन्नको लागि सजग हुनुपर्छ भन्ने कुराहरू हो। जस्तै हामीले नक्सा जारी त गऱ्यौँ तर हामी नापजाप गर्न त त्यहाँ गएको छैनौँ नि, यहीँ चाहिँ म्याप हेरेको भरमा नक्सा जारी गरे हो। हाम्रो नेपाली सेना नेपालको चाहिँ कुनै पनि ड्युटी त तपाईँको लिपुवाधुरामा त छैन, छ त छैन नि। भनेपछि अब हामीले चाहिँ अब चाहिँ म्यापमा हेरेको भरमा नक्सा जारी गर्ने हो भने अब ब्रह्माण्डलाई नै नेपाल हो भनेर जारी गरिदिउँला अरे भोलि, अनि त्यतिखेर के हुन्छ? त्यो भनेको चाहिँ उनले भन्न खोजेको कुरा चाहिँ के लाग्छ मलाई भने कूटनीतिक एउटा जवाफ होला। किन भन्दाखेरि तपाईँको गुमेको होला, तपाईँलाई पीडा भएको होला, तर आफ्नो पीडा व्यक्त गरिरहँदा अर्कालाई पीडित चाहिँ नबनाइदेऊ भन्न खोजे जस्तो चाहिँ मैले बुझेँ। किन भन्दाखेरि अब त्यो म नेपाल सरकारको परराष्ट्र मन्त्री भए त्यो तुरुन्त त्यही अनुसार जवाब दिन्थेँ। अब नागरिक समाजको हिसाबले चाहिँ म के भन्छु भन्दा नक्सा जारी गर्नु मात्रै जमिन प्राप्त हुन्छ भन्ने कुरा होइन। कुनै एउटा गरिबलाई उहाँको त्यो भनाइलाई तपाईँ चेतावनीयुक्त भनाइका रूपमा होइन, मैले किन भन्दाखेरि मैले त्यसलाई चेतावनीको रूपमा हेर्दिनँ। किन भन्दाखेरि तपाईँको घरको चोरी भएको होला भनेर जो होइन, त्यही हो उसले हेर्न आवश्यक छ भनेर हो, तिब्बत हेर्न आवश्यक भनेको तिब्बतलाई जसरी चीनले निल्यो त्यही ढङ्गले नेपाललाई निल्न सक्छ चीनले या भारतले भन्ने आशय होला नि त। त्यही त मैले भन्न खोजेँ। अहिले जुन हिसाबले हामीले नक्सा जारी गर्दैछौँ नि, हाम्रो भूभाग यहाँनिरसम्म हो भनेर हाम्रो चाहिँ नाभिक विभागको कर्मचारी त्यहाँ गएको छ, नेपाली सेनाको उपस्थिति छ त्यहाँ छैन नि। म्याप हेरेकोहरूमा नक्सा जारी गर्दा हाम्रो लिन्चु भन्दा उसको बढी चाहिँ यतातिर नक्सामा चाहिँ हावाको भरमा जारी गरेको नक्साबाट देखियो भने त चोक्टा खाना गयो बुढी झोलमा डुबेर मरी भन्न खोज्यो भने त उसले नेपालप्रति सद्भावै उसको के भन्दाखेरि सही कुरा गर, सही सीमा गर, सही कुराहरू भन्न खोजे जस्तो लाग्छ क्या मलाई। मैले भने आवेशमा आएर चाहिँ यहाँ भनिस् त्यहाँ भनिस् मुख छोड्नु नै ठुलो कुरा होइन कि। उसले भन्न खोजे कि चाहिँ मलाई आशय लाग्छ भने भोलि गएर कस्तो भने मानव सरोवर पनि त हाम्रो चाहिँ हाम्रै हो नि, हामीले मानव सरोवरको विषयमा कुरा उठायौँ त भनेपछि नेपालको भूभाग भारतले मात्रै मिचेको होइन चीनपट्टि पनि मिचेको छ। त्यो कुरामा चाहिँ हामी बोल्दैनौँ क्या। त्यो भएकाले हामीले राष्ट्रवादी भएर सोच्नु पऱ्यो, मुलुकको दुईतिरको सीमाको विषयमा बोल्नु पऱ्यो। उहाँले भन्न खोजेको कुरा चाहिँ के लाग्छ मलाई भन्दाखेरि तपाईँ आफ्नो केही कुरा गुम्यौँ भन्ने तपाईँलाई लागेको छ र त्यो कुरामा तपाईँले आफ्नो हर्कर्ता देखाउँदै हुनुहुन्छ, तर त्यो हर्कर्ता देखाउँदाखेरि चाहिने भन्दा बढी चाहिँ तपाईँ बाठो हुनुभयो भने भएको पनि गुम्ने हो कि भनेर चेतावनी दिनु भने त तपाईँलाई सजग गराउनु हो नि त। तपाईँ एकातिर चाहिँ पहिरो लाएर हेरिरहनु भएको छ, तपाईँको घर अगाडि चाहिँ फेरि खोलो आइरहेको छ, तपाईँले देख्नु भन्नु भने त्यो त अर्को आपत हुन्छ नि। त्यसलाई कूटनीतिक रूपमा बुझ्नु पर्यो। आदित्यनाथले नेपालको भलो नै चाहेर भने होइन, उहाँले होइन तपाईँको कुरा होइन, उहाँ भारतीय हो, उहाँले भारतीय जनताकै पक्षमा चाहनुहुन्छ, तर म नेपाली हुँ, म नेपालकै पक्षमा चाहन्छु। तर उहाँले भनेको कुरा चाहिँ के भने हामीले अहिले नक्सा जारी गरिरहँदाखेरि जति गुमेको भूभागमा हाम्रो उपस्थिति छ कि छैन पहिला यो हेर्नु पऱ्यो क्या। हाम्रो उपस्थिति त्यहाँ छैन क्या। हाम्रो उपस्थिति नहुँदाको अवस्थामा नक्सा मात्रै जारी गरेर त्यो जमिन हाम्रो हुन्छ भन्नु त बेकार हो नि। तर मैले दुनियाँमा यस्तो देखाएको छैन नोकरसँग मालिकले वार्ता गर्दैन। को मालिक होना छ? मालिक यिनका मालिक भनेर दिल्ली नै हो।
बाह्र बुँदे गरेर नेपालको परम्परागत शक्ति र नेपालको अस्तित्व, नेपालको विकास हुन नदिएको यो शाहवंशी राष्ट्रसत्ता, यसलाई जरोकिलो पर उखालेर फालेपछि नेपालमा विकास हुन्छ, प्रजातन्त्रको विकास हुन्छ। जनताले चाहिँ राम राज्य हुन्छ भनेर जुन किसिमको यिनले झुटो बोलेर आज जुन अवस्था सिर्जना भयो, यिनका मालिक भनेको पारिने हो। प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री राजीनामा दिनुभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले नै बोलेको छ नेपालको साँचो नेपालमा रहन्छ। लगेर दिल्लीमा बुझाएपछि अलि रुवाबासी गरेर हुन्छ। आज उहाँहरूलाई, हाम्रा देशका नेताजीहरूलाई भारतीय राजदूतले हप्काउँछ, एउटा सहसचिवले हप्काउँछ। नेपालीको हैसियत त्यो हो, किन हप्कायो? हाम्रा देशका नेताहरू दसैँमा इन्डियन एम्बेसीले रक्सी दिएन, मासु खान पाइन भन्ने छन्। भारतीय एम्बेसीबाट पैसा ल्याएर मानिने जित्ने, अनि भारत विरुद्ध यिनले विष व्यमान गर्छन् र गुमेको भूभाग फिर्ता ल्याउँछ भन्नु कागलाई बेल पाएन, हस्र न विस्मत भने यही हो। यिनीबाट जमिन फिर्ता हुँदैन। तर फेरि नेपाली जनतालाई आफ्नो झोले खोले नबोलेलाई बेवकुफ बनाउने मात्रै हो, यिनीबाट जमिन फिर्ता हुँदैन। यदि साँच्चै नै यिनीहरूमा चाहिँ हामीले हिजो गल्ती गरेछौँ, आधुनिक शक्तिले हामीले यो मुलुकमा बेमानी गऱ्यौँ र चाहिँ छिमेकी देशहरूका चाहिँ नेताहरूले जे भन्यो त्यति मान्दाखेरि मुलुकलाई धोका भएछ भन्ने उहाँहरूमा चेत खुलेको यदि हो भने संविधान संशोधन गर्नुहोस्, नेपाललाई हिन्दू अधिराज्य कायम गर्नुहोस्, राष्ट्र संस्थालाई स्पेस दिनुहोस्, अलङ्कारी राष्ट्र अध्यक्ष बनाएर राख्नुहोस् र राजनीति तपाईँहरू नै गर्नुहोस्। तपाईँहरूलाई यो मौका छ। अब यदि तपाईँहरूले यो कुरालाई चाहिँ आत्मसात गर्नु भएन, बौलो टिप्पण गरेर नेपाली जनतालाई फेरि बेवकुफ र भ्रमित पार्छु भन्ने कल्पना कसैले सोचेको छ भने यो आधुनिक शक्तिको लागि दिवा सपना हुनेछ र नेपालमा राजनीतिक दलमाथि प्रतिबन्ध पनि लाग्न सक्छ। कसले लगाउने प्रतिबन्ध? प्रतिबन्ध नेपाली जनता। कसले लगाउने प्रतिबन्ध? अब जनआन्दोलन हुन्छ। जनताको जनआन्दोलन कहिल्यै नभएको आन्दोलन हुन्छ। त्यो आन्दोलनले यहाँ लुटपाट पनि हुनसक्छ, तर भोइलेन्ट नहोस् भन्नेमा छौँ हामी। भोइलेन्ट यदि भइदियो भने 70 लाखको हाराहारीमा यिनले बेचेर खाएका युवाहरू स्वदेश फर्किन चाहिरहेछन्। ल अब यिनले जबरजस्त केही जनताहरूलाई चाहिँ यसो ल्यास्तो गरिरहेछन्, ती जनता फर्किन्छन्। जसले अर्काको लात्ती खाएको छ त्यसलाई मात्र राष्ट्रियता विषयमा थाहा हुन्छ। बाउले नतलाएको छोरो अर्काले तलाउँछ भन्छ नि। जो मान्छे अर्काको देशमा गएर लात्ती भुङ्रो खाएको छ, जसले कुटाइ खाएको छ, जसले चाहिँ बलात्कृत हुनु परेको छ विदेशमा, त्यसलाई मात्रै राष्ट्रियता थाहा हुन्छ। जो सीमामा बस्छ त्यसलाई मात्रै राष्ट्रियता थाहा हुन्छ। त्यो भएकाले अब राष्ट्रियताको पाठ नेपाली जनताले सिकेका छन्। राजनीतिक दललाई विनम्रपूर्वक के अनुरोध गर्छु तपाईँको टेलिभिजन मार्फत भने अब तपाईँले निषेधको अन्त्य गर्नुहोस्। यदि निषेधको अन्त्य गर्नु भएन भने तपाईँहरूको बास भीमफेदीको जेलमा सुरक्षित हुन्छ, धेर समय छैन। तपाईँहरूले यो लुटेको आज सुन्नुहोस्, तपाईँहरूलाई जानकारी नै होला। अब मलाई भन्दा बढी त तपाईँहरू पत्रकार मित्रहरूलाई बढी थाहा हुन्छ। आज एउटा सिन्को भाँचिएको छैन, 10 अर्ब रुपियाँ पैसा झ्वाम भयो भनेको छ। 10 अर्ब मात्र होइन, मैले सुन्नमा आएको लगभग भित्र सबै कुरा गर्दाखेरि 51 अर्ब पैसा सक्यो भनेको छ। तर आज नेपाली जनतालाई यिनले के गरे? यिनका चाहिँ तपाईँको चाहिँ कोभिड-19 को नाममा जुन किसिमको यिनले भ्रष्टाचार, यहाँ त कस्तो अचम्म भयो भन्दाखेरि, अचम्म भन्दा पनि अचम्म के लाज लाग्ने भयो कि 72 भुइँचालो आयो यिनकै भान्सा रमाइलो, चुरेमा पहिरो गयो यिनकै भान्सा रमाइलो, कोभिड-19 आयो देशलाई विपद पर्दा जनता रोएका छन्, यिनलाई त मस्ताराम पो छ बा भनेपछि नेपालको लोकतन्त्र यही हो। प्रजातन्त्रको है प्रजातन्त्रको ठेली त आज त मेरा छोराछोरीले पढिसके बा। हिजो हामीले ढुङ्गा हानेको हात अब हाम्रै हात काटेर फाल्न पर्ने भयो। अब अन्त्यमा तपाईँहरू जो राज संस्था हिन्दू राष्ट्र भनेर भनिरहनु भएको छ नि, गणतन्त्रका लागि लडेका, गणतन्त्र ल्याएका यिनै दल, यिनका नेताहरूले संविधान संशोधन गरेर तपाईँहरूको त्यो माग पुरा गर्दैलान् भन्ने लाग्छ तपाईँहरूलाई? होइन, एउटा कुरो के मान्नुहोस् भन्दाखेरि यिनको मालिकले त भने नि हामीले ल्याइदिएको 2036 साल पनि हामीले गरिदिया हो, 46 साल पनि हामीले गरिदिया हो, 62-63 पनि हामीले गरिदिया हो भनेर यिनका मालिकले त विस्फोमन गरे नि। नेपाली जनतालाई त थाहै रहन्छ नि त भन्छ यिनका मालिकले ल्याइदिएको व्यवस्था रहेछ नि, बुझ्नु भएन? त्यो भएपछि यिनका मालिकले सत्य बोक्सी बग्ने भन्छ क्या। अब नचाहिने कुरा हुनसक्छ टेलिभिजनमा, एउटाले चाहिँ आफ्नै भाउजू राखेछ अरे, 12 वर्षपछि धुरीमा चढेपछि चढेर अनि भन्दै हिँड्दो रहेछ अरे क्या। आज सबै भने नि भारतले भनेन,
किन भन्दा अर्काको जुठो खाएपछि के हुन्छ? आज नेपालको नेताहरूको हैसियत भारतको पूर्व जर्नल भारतीय सेनाका जर्नलले उजागर गरिदिनु भएको छ। यिनको हैसियत हामीले लोकतन्त्र ल्यायौँ भने लाज मान्नुपर्छ पर्दैन? अब के हो लोकतन्त्र? लोकतन्त्रको परिभाषा भनेको भारतमा बासीवाद खाएर नेपाली जनता मराउने, त्यो पनि लोकतन्त्र हुन्छ कहीँ दुनियाँमा? देखियो नि के भयो कारणले। अब इगो गर्ने होइन, इगो र निषेधले हामी यहाँ आइपुग्यौँ। मौका छ, म भन्छु आधुनिक शक्तिलाई मौका छ। संविधान संशोधन गर्दा यो दुईवटा कुरालाई समावेश गर्नुहोस्। आधुनिकतालाई ले परम्परालाई स्पेस दिनुहोस्। यदि दिनु भएन भने तपाईँहरू माथि नेपाली जनताले प्रतिबन्ध लाउँछन्। अब यो देश बचाउन नेपाली सेना, नेपाली जनता र परम्परागत शक्ति मिलेर मुलुक बचाउँछ। यिनलाई आजीवन यिनलाई देशद्रोहको मुद्दा लाएर जेल हालिन्छ। ढुक्क हुनुहोस्। आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। तपाईँले नि बोलाउनु भयो र चाहिँ जनताको र मेरो व्यक्तिगत विचार राख्ने मौका दिनुभयो। एपी न्युज यात्राको टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद। र जनताको विषयमा सधैँ चाहिँ तपाईँहरू चनाखो हुनुहोस् र मुलुकप्रति सधैँ सजग हुनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। हामी कुराकानी गर्दैथ्यौँ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।